नमस्कार। प्राइम इस्युमा हार्दिक स्वागत छ। म दृष्टिवाणी थिताल। प्राइम इस्युमा आज हामी नेपाली राजनीतिक वृत्तमा भएका विषयहरूमाथि के कस्तो किसिमले कुराकानी अगाडि बढिरहेको छ, के हुँदैछ भन्ने सन्दर्भमा केन्द्रित रहेर इस्यु क्रिएट गर्छौं र यिनै विषयमा केन्द्रित रहेर कतै हाम्रा सहकर्मीहरूसँग संवाद गर्छौं, कतै त्यसैसँग सम्बन्धित भएका सामग्रीहरू यहाँहरूमा आज प्रस्तुत गर्छौं। नेपाली कांग्रेसको संसदीय दलको बैठक दिउँसो 1 बजेदेखि नै सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसिरहेको छ। बैठकले विभिन्न एजेन्डामा छलफल गर्ने भएको छ र त्यो छलफलमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा नेपाली कांग्रेसभित्र दुई गुट रहेका छन्। दुई गुटले आफ्ना आफ्ना किसिमका धारणा प्रस्तुत गर्ने हुँदा जहिले पनि बैठक समयमा निर्णय दिन नसक्ने तरिकाले सम्पन्न हुन्छ र आजको बैठकले कस्ता किसिमका निर्णयहरू प्रस्तुत गर्छन्, केही निर्णय हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा पनि हामी केन्द्रित रहनेछौँ। पुष्पकमल दाहाल प्रचण्डले 26 गते लिने विश्वासको मतको विषय पनि आज सिंहदरबार स्थित कार्यालयमा नेपाली कांग्रेसले बैठकमा उठाउनेछन् र विश्वासको मत दिने कि नदिने भन्ने विषय पनि तदारुकताका साथ हेरिएको छ। कतिपयले विश्वासको मत दिनुपर्छ भनेका छन्, कतिपयले विश्वासको मत दिनु हुँदैन भनिरहेका छन्। त्यसैगरी यसअघि पनि नेपाली कांग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवाले शुक्रबार पार्टी पदाधिकारीहरूसँग छलफल गरेका थिए। छलफलले के कति कुराहरू अगाडि बढाएको छ र त्यसको निचोडका रूपमा आज बस्ने भनेको बैठकले के कति कुराहरूलाई माथि उठाउन सक्छ भन्ने विषय पनि चर्चाको विषय नै रहेको छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने तयारी गरिरहँदाखेरि अब यो सरकार ढलाउने तयारीमा जुटेको छ प्रतिपक्षमा रहेको नेपाली कांग्रेस पनि भनिन्छ। यिनै विषयमा पनि हामी चर्चा गर्ने नै छौँ आजको प्राइम इस्युमा। यिनै विषय रहिरहँदाखेरि राप्रपाको पनि छुट्टै कुराहरू आइरहेका छन्। अब यी विषयहरू कसरी अगाडि बढ्छन् भन्ने विषय राजनीतिक वृत्तमा निकै चर्चाका साथ हेरिएको छ। अब भने हामी यति बेला कांग्रेसको संसदीय दलको बैठक र यससँग सम्बन्धित भएको एउटा सामग्री यहाँहरूमा आज प्रस्तुत गर्नेछौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने तयारी गरेसँगै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस वर्तमान गठबन्धन ढाल्ने अनेक प्रयास गरिरहेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले साना दलहरूको सहयोगमा वर्तमान सत्तारूढ गठबन्धनको समर्थनमा प्रधानमन्त्री बनेका दाहाललाई विश्वासको मत पाउने अवस्था सृजना नगराउन सक्रियता बढाएका हुन्। सोही विषयमा आधिकारिक धारणा तय गर्न आजै नेपाली कांग्रेसको संसदीय दलको बैठक बसिरहेको छ। देउवाले धुम्बाराई स्थित निवासमा सत्तारूढ दलका नेतासँग सँगसँगै पार्टीकै नेताहरूको परामर्श पनि बढाएका छन्। पार्टीभित्रको संस्थापन इतर पक्षका नेता शेखर कोइरालादेखि अन्य नेताहरूसँगको देउवाले पार्टी एक ढिक्का भई सरकार ढाल्न तयार रहेको सहजै अनुमान गर्न सकिन्छ। साथै देउवाका पछिल्ला भेटवार्तालाई लिएर राजनीतिक वृत्तमा चासो छ। सभापति देउवाले बुधबार माओवादी केन्द्रका नेता जनार्दन शर्मासँग भेटघाट गरेका थिए भने बिहिबार जसपा अध्यक्ष उपेन्द्र यादवसँग छलफल गरेका थिए। देउवाकै निमन्त्रणामा बिहिबार धुम्बाराई पुगेका जसपा अध्यक्ष यादवसँग समसामयिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ। साथै केन्द्रमा जसपाको विश्वासको मत नलिए प्रदेशमा सहकार्य गर्न सकिने भन्दै देउवाले प्रस्ताव समेत गरेको बताइन्छ। देउवाले शुक्रबार एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग आफ्नै निवासमा भेट गरेका छन्। सरकारलाई विश्वासको मत दिने विषयमा अनिर्णयमा रहेको एकीकृत समाजवादीसँग पनि देउवाको उही नै कुराकानी भएको बताइएको छ। यसबाहेक देउवाले शुक्रबार नै तत्कालीन गठबन्धन जोगाउन प्रयास नगरेको भन्दै चर्को आलोचनामा उत्रिएका पार्टीका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापासँग पनि छलफल गरेका छन्। राप्रपा नेताहरूले त कांग्रेसबाट प्रधानमन्त्रीकै अफर आएको दावी गरेका छन्। शुक्रबार बानेश्वर स्थित संसद भवनमा सर्वदलीय बैठकबाट बाहिरिने क्रममा राप्रपाका नेता तथा सांसद ध्रुवबहादुर प्रधानले कांग्रेसले अध्यक्ष राजेन्द्र लिङदेनलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको दावी समेत गरेका थिए। अब यो जुन प्रस्ताव छ र अध्यक्षलाई प्रधानमन्त्रीको प्रस्ताव छ, यसबारे ठुला दलहरूलाई हामीले टिप्पणी गर्न मिलेन। जहाँसम्म विश्वसनीयताको प्रश्न छ, कुन विश्वासले आफ्नो गठबन्धन बिग्रियो भन्ने कुरा जनताले हेरिरहेका छन्। हाम्रो दलका अध्यक्षलाई आएको जुन प्रस्ताव छ, उहाँले पनि क्षणिक जुन टेम्पटेसनको आधारमा दल परिवर्तन गर्ने अवस्था आउँदा भोलिको अवस्थामा जुन हामीले उद्देश्य लिएर हिँडेका छौँ त्यो प्राप्ति गर्नको लागि हामीले कठिन हुन्छ भन्ने उहाँले पक्कै विचार गर्नुभएको छ।
काङ्ग्रेसले भने कसैलाई प्रधानमन्त्रीको अफर नगरेको र काङ्ग्रेस नेताहरूले वर्तमान गठबन्धन भत्काउने खेलमा आफूहरू नरहेको प्रतिक्रिया दिएका छन्। नेपाली काङ्ग्रेस पार्टीले कसैलाई कुनै दलको सभापतिलाई प्रधानमन्त्री पदमा प्रस्ताव गरेको छ अरे भन्ने चर्चा छ हैन। नेपाली काङ्ग्रेस पार्टी अहिले तत्काल नजाने गाउँको बाटो सोध्दैन, सोधिरहेको छैन र कोही अघि लागे भनेर भनिरहेको पनि छैन। अहिले हामी आन्तरिक जीवनको विमर्शको क्रममा छौँ र त्यो बिल्कुलै भ्रम मात्रै हो, हल्ला मात्रै हो। काङ्ग्रेस पार्टी अहिले त्यो कुरामा बिल्कुलै संलग्न छैन र कसैलाई प्रधानमन्त्री पदमा प्रस्ताव गरिराखेर अहिले तत्कालै हामी भर्खर बाहिरिएको बेलामा जिम्मेवार र शालीन ढङ्गले भूमिका निर्वाह गर्न छोडेर हामीबाट संस्थागत रूपमा पार्टीको सभापति, महामन्त्रीहरू, उपसभापतिहरूको तहबाट कहीँ पनि त्यो भइरहेको छैन। पार्टीका साथीहरूले कहीँ चिया पिउँदै गर्दा चोकमा कसैले कसैलाई कहीँ केही भन्नुभयो भने अलग कुरा हो। नभए नेपाली काङ्ग्रेस पार्टी अहिले त्यो विषयमा बिल्कुलै छैन। कसैलाई पनि भ्रम नरहोस् कि काङ्ग्रेस पार्टीले प्रधानमन्त्री पदमा कुनै दलका लागि प्रस्ताव गर्न खोजेर अहिले भर्खर बनेको समीकरणलाई अहिले अभि कि अभि भत्काउने भन्ने कुरामा लागेको होला भन्ने कुरा बिल्कुलै होइन। सभापति देउवाले प्रचण्डलाई विश्वासको मत पाउनबाट रोक्न नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चासँग पनि अनौपचारिक भेटवार्ता र संवाद गरिरहेका छन्। संविधानको व्यवस्था अनुसार भने प्रचण्डले विश्वासको मत पाउन नसकेको अवस्थामा संसदको पहिलो दल काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नेछ। संविधानको धारा 76(1) को व्यवस्था अनुसार कुनै पनि दलले बहुमत प्राप्त गर्न नसकेको अवस्थामा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) को व्यवस्था अनुसार 2 वा 2 भन्दा बढी दलले बहुमत जुटाएर 10 पुससम्म 1 साताको समय दिएर सरकारको दाबीका लागि आह्वान गरेकी थिइन्। सोही अनुसार प्रचण्डले एमाले, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमत पार्टी र 3 स्वतन्त्र सांसदको गरी कुल 169 मतसहित दाबी पेश गरेका थिए। 26 पुसमा बहुमत सिद्ध गर्न संसदमा विश्वासको मत लिने तय समेत भएको छ। बहुमत सिद्ध नहुने अवस्थामा मात्र धारा 76(3) अनुसारको सरकार गठनको प्रक्रिया अघि बढ्छ। उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्ति भएको प्रधानमन्त्रीले धारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभाको सबैभन्दा बढी सदस्य भएको दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। देउवाले नेपाली काङ्ग्रेसको 78, राष्ट्रिय प्रजातन्त्र पार्टीको 14, जनता समाजवादी पार्टीको 12, जनमत पार्टीको 6, नागरिक उन्मुक्ति र लोकतान्त्रिक समाजवादी पार्टीको 4 र राष्ट्रिय जनमोर्चाको 1 गरी 139 सांसदको समर्थनसहित सरकार ढाल्ने कोसिसमा छन्। यो रहेको थियो नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बस्दै गर्दाखेरि नेपाली काङ्ग्रेस कुन कुन किसिमको एजेन्डामा आधारित भएर अहिले प्रतिपक्षको भूमिका निर्वाहमा अघि बढ्दैछ अथवा बढ्नेछ भन्ने कुरा। फेरि अर्को एउटा सम्भावना पनि के छ भने यति बेला सरकारका सारथी रहेका प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउन सक्नु भएन भने यो 26 गते पछाडि फेरि अर्को समीकरण, अर्को सरकार बन्न सक्ने सम्भावना पनि देखिन्छ। जसरी अहिले प्रचण्डको नेतृत्वमा सरकार गठन भयो र त्यो सरकार सञ्चालनको अवधिमा रहिरहँदा जुन किसिमको चातुर्यताका साथ सरकार गठन भएको थियो त्यस्तै किसिमको फेरि पनि केही फेरबदल हुन सक्छ कि भन्ने आकलन पनि गरिएको छ र यो राजनीतिक विश्लेषकहरूले पनि यो विषयमा उठान गरिरहेका छन्। केही कुराहरू बाहिर आइरहेका छन्। हुन त एकले भनेको कुरा अर्कोले होइन भन्ने र त्यसको प्रतिपक्षमा बोल्ने, त्यसको खण्डन गर्ने कुराहरू नेपाली राजनीतिमा निकै तीव्र रूपमा पाइन्छ र त्यो कुरा कसरी अगाडि बढ्छ भन्ने कुरा अर्को पार्टीले, अर्को दलले आकलन गरेको स्थिति भने देख्न सकिँदैन। अहिले भर्खरै हामीले नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले हामी कुनै पनि किसिमको कसरतमा छैनौँ सरकार ढाल्नका लागि भनेर हाम्रो रिपोर्ट सामग्रीमा जुन किसिमको मन्तव्य दिइरहनु भएको थियो त्यो साँच्चै चरितार्थ हुन्छ अथवा हुँदैन भन्ने कुरा आकलन गर्न सक्ने स्थिति फेरि पनि बन्दैन। यो जगजाएरै छ। देउवाले आफ्नै निमन्त्रणामा बिहीबार धुम्बाराईमा जसपाका अध्यक्ष उपेन्द्र यादवसँग समसामयिक राजनीतिको विषयमा छलफल गरेका छन्। तथापि यो बीचमा छलफल भइरहँदा पनि कस्तो किसिमको समीकरणको विषयमा कुराकानी भयो, यति बेला गरिएका कुराकानीले जसपा सरकारमा जाने भन्ने विषय आइरहँदा आज त उसले हामी सरकारमा जाने, सरकारलाई समर्थन रहेको छ भनेर भनिसकेको स्थिति पनि छ। यो बीचमा यस्ता किसिमका कुराहरू भइरहँदाखेरि अब सरकारलाई जसपाले हेर्ने दृष्टिकोण र नेपाली काङ्ग्रेसका नेता तथा सभापति शेरबहादुर देउवालाई भेटेपछि बन्ने नयाँ किसिमको खिचडीले कस्तो किसिमको स्थितिमा अबको
राजनीति अगाडि बढ्ला भन्ने खालको आकलन पनि गर्न सकिन्छ। त्यसो त जसपा मात्रै होइन, अन्य दलहरू पनि यति बेला प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेससँग भेटघाट र बहसको सिलसिलामा रहेको देख्न सकिन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको 14 सांसदसहित जनता समाजवादी पार्टीको 12, जनमतको 6, नागरिक उन्मुक्ति र लोकतान्त्रिक समाजवादीको 4 सदस्यसहित राष्ट्रिय जनमोर्चाको 1 गरी 139 सिटसहित सांसदको समर्थनसहित सरकार ढाल्ने कोसिसमा चाहिँ नेपाली काङ्ग्रेस लागेको छ भनिन्छ। यो कुरा पनि बाहिर यत्तिकै आएको हल्लाको विषयवस्तु र सार हो भन्न चाहिँ सकिँदैन। नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक आज बस्दै गर्दाखेरि यो बैठकले के कस्ता किसिमका धारणा बनाउँछ, बनेका धारणाहरूलाई कसरी प्रस्तुत गर्छ, सरकारलाई समर्थन गर्छ कि गर्दैन, सरकारलाई विश्वासको मत दिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ आजको छलफलका एजेन्डा भएका छन् भनेर भनिएको थियो र 1 बजे दिउँसोदेखि यो बैठक बसिरहेको छ। अहिलेसम्म पनि बैठक सुचारू नै छ। बैठक जारी रहँदाखेरि आजको बैठक केही निर्णयका साथ सकिन्छ भन्ने एउटा सम्भावना छ भन्ने आकलन गर्न सकिन्छ। तथापि बैठक कसरी अगाडि बढिरहेको छ, के विषयमा छलफल भएका छन्, नेपाली काङ्ग्रेस आफैमा गुट र उपगुटको स्थितिमा रहेको छ र यहाँ सामान्यभन्दा सामान्य तवरबाट कुराहरू मिल्छन् भन्ने आकलन गर्न सकिँदैन। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउने विषय निकै चर्चाको विषय बनिरहेको छ। आउँदै गरेको 26 गते विश्वासको मत लिने तयारी गरिएको छ र प्रधानमन्त्रीलाई विश्वासको मत दिने कि नदिने भन्ने विषयमा नेपाली काङ्ग्रेस यति बेला विभाजित भएको छ। कतिपयले विश्वासको मत दिन सक्छौँ, हामी दिनुपर्छ र प्रतिपक्षको भूमिकामा रहनुपर्छ भनिरहेका छन्। कतिपयले यो सरकार ढाल्नुपर्छ, विश्वासको मत दिनु हुँदैन र आफ्नो नेतृत्वमा सरकार बनाउनुपर्छ भन्ने लगायतका कुराहरू पनि भइरहेको छ। त्यसो त राजनीति वृत्तमा एउटा अर्को चासोको विषय पनि के रहेको छ भने अब राष्ट्रिय प्रजातन्त्र पार्टीका सभापतिलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ। त्यसको तयारी स्वरूप अहिले भएको सरकार गठन र त्यो सरकार गठनमा जुन किसिमको प्रक्रियाले चाहिँ सरकारलाई अगाडि बढाइयो, जुन किसिमको तयारी गरियो, त्यो एउटा हिन्दू राज्य र राजसंस्था भित्र्याउने किसिमको तयारी भइरहेको छ भन्ने लगायतका विषयहरूमा पनि चर्चा हुने गरेको छ। नेपाली राजनीति हो, कति बेला कुन किसिमको गठजोड बन्छ, कसले कसलाई पछाडि पार्छ, कसले कसलाई उछिन्छ र को स्वार्थ केन्द्रित हुन्छ, को तटस्थ बस्छ, को सत्तामा पुग्छ, को सत्ताबाट बाहिर रहन्छ भन्ने कुरा आकलन गर्न सकिँदैन। पछिल्लो घटनाक्रमले सरकार निर्माण हुँदै गरेको स्थितिले पनि हामीले त्यो देख्न सक्यौँ र त्यही अनुरूपमा एउटा आकलन गर्न सकिन्छ। राप्रपाका नेताहरूले नै खास गरिकन काङ्ग्रेसबाट आफ्ना सभापतिलाई प्रधानमन्त्रीको चाबी दिएको अथवा त्यो किसिमको तयारी गर्नका लागि सुझाएको, अफर गरेको भन्ने लगायतका कुराहरू आइरहँदाखेरि साँच्चै त्यो किसिमको कुराहरू आएको हो कि होइन भन्ने चाहिँ प्रमाणित हुन सकेको स्थिति भने छैन। देउवाले आफ्नै निवासमा धुम्बाराईमा चाहिँ अध्यक्ष उपेन्द्र यादव जो चाहिँ जसपाका अध्यक्ष हुनुहुन्छ र जसपाले विश्वासको मत नदिए प्रदेशमा सहकार्य गर्न देउवाले प्रस्ताव गरेको विषय पनि निकै चर्चाका साथ अस्ति बिहीबारको दिन आएको थियो। नेपाली सञ्चार माध्यमहरूले त्यसलाई प्राथमिकताका साथ उठाएका थिए। अब सरकारमा जाने भएसँगै जसपाले आफ्नो मेन्टालिटी परिवर्तन गरिसकेको हो अथवा यो पनि राजनीतिको अर्को एउटा किसिमको संयन्त्र हो अथवा यसलाई कसरी अगाडि बढाउँछ जसपाले भन्ने कुराहरू पनि सँगसँगै छन्। साना दलहरूको सहयोगमा वर्तमान सरकारलाई चाहिँ समर्थन गर्न प्रधानमन्त्री बनेका समर्थनसहित प्रधानमन्त्री बनेका प्रचण्डले विश्वासको मत पाउने अवस्था सृजना भएन भने अब केही दिन पछाडि नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्छ र त्यो संवैधानिक व्यवस्था पनि रहेको हामीले देख्न सक्छौँ। आज यिनै विषयमा छलफल गर्नका लागि नेपाली काङ्ग्रेसले संसदीय दलको बैठक दिउँसो 1 बजेदेखि बोलाएको छ र छलफल भइरहेका छन्। हामी त्यहाँको स्थिति के छ, के कस्ता किसिमका विषयमा चाहिँ धारणाहरू बने, के कुराहरू चाहिँ भए भन्ने लगायतका विषयमा कुराकानी यहाँहरूसँग प्रस्तुत गर्ने समस्यामा पनि छौँ र हामीले एउटा सामग्री पनि यहाँहरूसँग चाहिँ राखेका थियौँ। अब फेरि पनि हामी संसदीय दलको कार्यालयतर्फ लाग्दछौँ। त्यहाँ के भयो र कस्तो किसिमको अवस्थाबाट बैठक गुज्रिरहेको छ भन्ने सन्दर्भ सामग्री रहेको छ। त्यो हेर।
काङ्ग्रेस संसदीय दलको बैठक सकिएको छ। महामन्त्री गगन कुमार थापा हुनुहुन्छ। काङ्ग्रेसको रणनीतिलाई लिएर 2-3 धारबाट पछिल्लो समय चर्चा भइरहेको छ। नेपाली काङ्ग्रेस के गर्छ? सत्तामा जान्छ अथवा प्रतिपक्षमा बस्छ, अझ सरकारलाई समर्थन दिन्छ, के गर्छ भन्ने चासोको विषय बन्न गएको छ। पछिल्ला राजनैतिक घटनाक्रमले पनि एक किसिमको हलचल पैदा गरेको छ। यसले पनि आशंकाहरू उब्जाएको छ। मामनज्यू, के गर्छ काङ्ग्रेस? नेपाली काङ्ग्रेसले यो संसदको जो सबभन्दा ठुलो दल हो, त्यसले मौका मिलेसम्म सरकार आफ्नो नेतृत्वमा गठन गर्न खोज्छ हैन। मौका मिल्यो भने यो गठबन्धनलाई यसले भत्काइदिन्छ, नयाँ गठबन्धन बनाउने कोसिस गर्छ भन्ने कुरा न यो अस्वाभाविक हो हैन, न यो एकदमै उद्वेग लाग्दो कुरा हो है। त्यसैले मलाई यो जस्तो नेपाली तपाईले अहिले जुन अगाडि भन्नुभयो, नेपाली काङ्ग्रेसले अहिले सक्यो भने त सरकार बनाउँछ नि, बनाउन खोजेकै हो नि, नसकेर न हो। त्यो अहिले नेपाली काङ्ग्रेसलाई संसदको ठुलो दल हुँदाहुँदै पनि संसदभित्रको बहुमत सदस्य अर्को गठबन्धन बनाएर सरकार बनाउने ठाउँ पुगिसकेपछि हामीसँग यतिखेर छनौट के छ र? हामी यो बेलामा प्रमुख प्रतिपक्षको जिम्मेवारीमा पुग्यौँ। त्यो जिम्मेवारी राम्रोसँग नेपाली काङ्ग्रेस परिस्थिति काङ्ग्रेसको अनुकूल भयो, हामीले सोचेको जस्तो भयो। हामी त्यो बेलामा हामी त्यो मौकाको प्रतीक्षा गर्छौँ। त्यो बेलामा हामीले बदल्न सक्यौँ भने सरकार बदल्छौँ। त्यो कुनै अनौठो कुरै भएन नि। त्यो 26 गते चाहिँ केही गर्न सक्ने अवस्था छ छैन? तपाईँहरूको के छ? मलाई यस्तो लाग्छ, हेर्नुहोस्, यो पछिल्लो जुन भेटघाट तपाईँलाई सजिलो हुने गरी भन्थ्यौँ, लिङ्गदेनलाई एउटा प्रस्ताव गएको कुरो छ। यद्यपि त्यो प्रस्ताव गएन होला, अहिले संविधानले पनि दिँदैन, अहिले काङ्ग्रेसले पनि सम्भवतः यी कुराहरू नमान्ला। अरू कुरा उपेन्द्र यादवसँगको भेटघाट, राजेन्द्र लिङ्गदेनसँगका छलफलका कुराहरू, माधव कुमार नेपाल यद्यपि अहिलेसम्म प्रष्ट हुनुभएको छैन, उहाँसँगको भेटघाट कता जाने, विश्वासको मत दिने नदिनेमा उहाँ प्रष्ट हुनुहुन्न। यी सबै कुराहरूले गर्दा यही 26 गते नै केही गर्छ कि काङ्ग्रेसले भन्ने चर्चा पनि हुन थालेको छ। 26 गते केही गर्न एकदमै अनुमानको कुराहरू भयो कि यो, र एक प्रकारले भन्ने हो भने कतिपय कुराहरू चाहिँ आधारहीन कुरा हो। जस्तो उदाहरणको लागि हामीलाई राम्रोसँग संविधानको व्यवस्था थाहा छ नि हैन। हामीले अहिले कसैलाई कुनै अमुक पार्टीको अमुक नेतालाई प्रधानमन्त्री बनाउँछु भनेर बनाउन सक्ने कुरा न हामी त्यो भन्ने भयौँ, न कसैले बनाएर बन्ने हो हैन। त्यसैले यो सबै कुराहरू त बेसलेस कुराहरू भए। यो बेलामा नेपाली काङ्ग्रेसले आफ्नो पक्षमा आफ्नो जुन गठबन्धनका साथ निर्वाचनमा गएको त्यो गठबन्धन नै हामीले टुटिसकेपछि यति बेला नेपाली काङ्ग्रेस विश्वासको मलाई लाग्यो है, यद्यपि यसको औपचारिक निर्णय पर्सिको बैठकबाट हुन्छ, हामी संसदीय दलको बैठकबाट गर्छौँ। तर नेपाली काङ्ग्रेसले यतिखेर विश्वासको मत जुन प्रधानमन्त्रीले माग्नुहुन्छ त्यसको खिलाफमा मतदान गर्छ। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको जिम्मेवारीमा बस्छ। आज यो अहिलेको बेलामा काङ्ग्रेसले पाउने जिम्मेवारी त्यही नै हो। भोलि समयसँगै परिस्थितिसँगै नयाँ कुरा बदल्यो, नयाँ कुरा फेरियो भने त्यो बेला नयाँ कुराको लागि प्रयत्न गर्छ। तर अहिलेको लागि चाहिँ काङ्ग्रेसले फलानलाई भेट्यो, यसलाई भेट्यो, यो विश्वासको मतकै बेलामा यो गर्दैछ त्यो गर्दैछ भन्ने कुरा चाहिँ हिजो हामीले सभापतिलाई सोध्यौँ पनि, यी कुनै पनि कुराहरू के पनि भएन। र बरु के भएको छ भने पालै पिलो अरू पार्टीका सभापतिहरू हाम्रो पार्टीको सभापतिलाई भेटेर उतापट्टिको गठबन्धनमा आफ्नो भाग अलिकति बढी पाइन्छ कि भनेर यसलाई धम्काउन, यसलाई कतिपय सन्दर्भमा चाहिँ यो बार्गेनिङ टुलको रूपमा मलाई चाहिँ लागेको चाहिँ हामी त नेपाली काङ्ग्रेस सभापतिलाई भर्खर भेटेर आयौँ हैन। भेट्दाखेरि सन्चो बिसन्चो सोधेर आयो, बाहिर आइसकेपछि हामीले भेटेर आयौँ र भेटेर चाहिँ तपाईँले मलाई त दिनु भएन भने मैले त उता पो पाउँछु कि भनेर बरु यसलाई मैले यसो सर्च हेर्दै गर्दा, किन सभापतिले सोध्दै गर्दा कुनै पनि विषयमा उहाँहरू आफै समयमा आउनु भएको छ, म तपाईँलाई भेट्छु भनेर आएपछि सभागृहमा भेट्ने हुनुभयो हैन। सभापतिले बोलाउनु भएको होइन, कुनै पनि भेटघाट मैले थाहा पाएसम्म उहाँहरू आफै सभापतिसँग समय लिएर जानुभएको, हामी आउँछु भन्नुभयो, भेट्नु भन्नुभयो, राजनीति अहिले विकसित राजनीतिक घटनाक्रमको बारेमा कुरा गर्ने भन्नुभयो, कुराकानी भयो होला, छलफल भयो होला विभिन्न कोणबाट। तर यो अहिलेको गठबन्धनका सन्दर्भमा यो त्यो कुनै पनि विषय भएको छैन हैन। तर बाहिर आएर जसरी चाहिँ विभिन्न खालको अनुमानहरू भयो, यसबाट चाहिँ आफ्नो अलिकति अहिले सत्ताको गठबन्धनमा भित्र आफ्नो भाग अलिक बढी पाउने कुराको निम्ति यसको प्रयोग दुरुपयोग भयो कि भन्ने मलाई चाहिँ त्यो लाग्छ। मुख्यमा आएको सत्ता गुमाएपछि काङ्ग्रेसभित्र आरोप प्रत्यारोपहरूको लामै श्रृङ्खला चलेको थियो। त्यो समय गुज्रिएपछि तपाईँहरूको बिचमा महत्त्वपूर्ण भेटघाट भयो। हिजो शीर्ष तहका नेताहरू भनौँ 2 जना महामन्त्री, उपसभापति 2 जना र सभापति बिचको अनि संसदीय दलका मुख्य सचेतकको बिचमा तपाईँहरूको बिचमा लामो छलफल भयो। के मनमाझामाझ पनि भयो कि बाजाबाज पनि भयो कि भनेको यो रणनीति तय गर्ने कुरा मात्रै? हाम्रो हिजोको छलफल यही संसदीय दलको बैठकमा मात्र केन्द्रित थियो।
स्वाभाविक रूपमा कतिपय कुराहरू उठ्ने नै भए, अलिअलि बहसहरू हुने नै भयो। तर नेपाली कांग्रेस केन्द्र समितिको बैठक जुन 28 गतेलाई तोकिएको छ, हामीसँग हाम्रा प्रश्नहरू पनि त्यहीँभित्र उठ्छन्, हामीमाथि पनि कहीँ न प्रश्नहरू होला त्यहीँभित्र उठ्छन्। जे जति छलफल हुन्छ त्यही केन्द्र समितिको बैठकभित्र हुन्छ। हामीले धेरै अरू विषयहरू प्रवेश गरेनौँ। भनेको अबको भावी रणनीतिको विषयमा मात्रै तपाईँहरूको कुरा भयो? हामी अहिले संसद दलको बैठकै बारेमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। अरू मागेको विषय दलको बैठकमा अहिले धेरै छलफल नगरौँ, किनकि हाम्रो केन्द्र समितिको बैठक सुरु हुन लागिसक्यो। जे जति छलफल गर्नुपर्ने हो, बाजाबाज गर्नुपर्ने हो, मतमतान्तर गर्नुपर्ने हो, जोडकोड राख्नुपर्ने हो, त्यहीँ राखौँ। यो दलको बैठकलाई चाहिँ त्यसबाट मुक्त गरौँ, किनकि हाम्रा सबैतिर प्रत्येक हाम्रो बैठकहरूमा एउटै विषयमै मात्र हामी केन्द्रित भयो भने हाम्रो संसदीय भूमिका जुन निर्वाह गर्नुपर्ने हो त्यहाँभित्र केही समस्याहरू आउन सक्छ। त्यसैले दलको बैठकलाई अलिक अलग गरेर राखौँ, अलिकति यसलाई अलिक एक प्रकारले चोखो पनि राखौँ। यसभित्रका जुन अहिलेका जुन हाम्रा विषयहरू छन्, जस्तो संस्थागत राजनीतिक घटनालाई हेर्ने क्रममा हाम्रा फरक फरक जोडकोडहरू छन्। हामी कसको कारणले गर्दा गल्ती भयो, कमजोरी भयो भन्नेमा हाम्रो फरक फरक जोडकोडहरू छन्। दलको बैठकमा त्यसलाई नल्याउन त, केन्द्र समितिको बैठक छ भने त्यहीँ गरौँ छलफल, यसलाई चाहिँ अलग राखौँ। यसरी हामीले छलफल गऱ्यौँ र त्यही आधारमा आजको बैठक पनि सम्पन्न। अन्तिममा महत्त्वपूर्ण एउटा कुरा भन्नुभयो तपाईँले, नेपाली कांग्रेस सबैभन्दा ठुलो दल हो, संसदको परिआएको समयमा अहिले पनि नेपाली कांग्रेस अवसर आयो भने सरकार बनाउँछ, सरकारमा जान्छ भनेर भन्नुभयो। ढिलो चाँडो कति समय जतिमा होला त्यो तपाईँ? त्यसलाई फेरि यसरी नबुझियोस् कि चाहिँ हामी कतिखेर अवसर आउँछ भनेर ढुकेर कुरेर कसैले अथवा जाने भन्ने होइन। नेपाली कांग्रेस यो पार्लियामेन्टको लार्जेस्ट पार्टी हो, कुनै पनि पार्टीको बहुमत छैन। पार्लियामेन्टको लार्जेस्ट पार्टी भएको कारणले गर्दाखेरि आफ्नो नेतृत्वमा सरकार बनाउने प्रयास यसले आगामी दिनमा गर्छ नै, र कुनै पनि बेला त्यो प्रयासलाई सफल पनि बनाउँछ। तर आज यो बेलामा संसदभित्रको देखिने गरिकन स्पष्ट बहुमत अर्को सरकारको पक्षमा भएको हुनाले गर्दा त्यसलाई जिस्काउन चलाउन जान्न। होइन, राप्रपालाई तान्न सक्नुभयो भने त तपाईँहरूले पनि बहुमत जुटाउन सक्ने सम्भावना बलियो रहेछ नि। हामी अहिले यो बेलामा जतिखेर चाहिँ राप्रपा, यो जनमत पार्टी लगायत कतिपय पार्टीहरू उहाँ गठबन्धनमा बस्नुभएको छ, सरकारलाई समर्थन गर्नुभएको छ, होइन कति मन्त्री बन्नुभएको छ, कति मन्त्री बन्दै हुनुहुन्छ। त्यसैले मैले भने हामी अहिले कसैलाई जिस्काउन चलाउन जान्नौँ। जतिखेर समय आउँछ त्यो बेलामा हामीसँगै जिस्किन चल्न आउँछन् भन्ने कुरा हामीलाई थाहा छ। धन्यवाद। कांग्रेस महामन्त्री गगन कुमार थापा भर्खरै बैठक समाप्त भइसकेपछि बैठक स्थलबाट बाहिरिँदै गर्दा हामीले प्रतिक्रिया लियौँ। थप दर्शकवृन्द, नेपाली कांग्रेसको संसदीय दलको बैठक बसिरहँदाखेरि सिंहदरबारमा हाम्रा सहकर्मी केशवराज जोशीले नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापासँग अहिलेसम्म बैठकमा के विषयमा कुराकानी भयो, दलको बैठक बस्दै गर्दाखेरि कस्तो किसिमको धारणा बन्दैछ, दलगत एजेन्डामा नेपाली कांग्रेस यति बेला लागेको छ या केन्द्रीय समितिको बैठकमा पनि केही कुराहरू बाँकी राखेर दलको बैठकमा विशेष रूपमा जे विषय उठाउनु पर्ने हो त्यो विषयमा मात्रै केन्द्रित हुन्छ भन्ने लगायतका कुराहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आएका थियौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले यही 26 गते विश्वासको मत लिने कार्यक्रम रहेको छ। विश्वासको मत लिन उहाँले सक्नुहुन्छ कि सक्नुहुन्न त्यो विषय अझै पनि एकिनका साथ भन्न सक्ने अवस्था भने छैन। प्राइम इस्युमा यति बेला पालो भएको छ ब्रेकको। प्राइम इस्युमा ब्रेकपछि पुनः स्वागत छ। हामी आज कुराकानी गरिरहेका छौँ नेपाली कांग्रेसको संसदीय दलको बैठक बसिरहेको सिंहदरबारमा कस्तो किसिमको धारणा बन्दैछ र सरकारलाई विश्वासको मत दिने नदिने र त्यसपछिको कस्तो किसिमको रणनीति बन्छ, प्रतिपक्षको भूमिकामा कसरी सशक्त हुने लगायतका विषयमा छलफल भइरहेको छ भनेर कुराहरू भइरहँदाखेरि यदि अहिलेका सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने पहिलो दल भएको हिसाबले नेपाली कांग्रेसले जुन किसिमको फेरि सरकार गठनको एउटा अवस्था सृजना हुन्छ र त्यो भरपूर मात्रामा प्रयोग गर्न पाउँछ। विभिन्न अरू दलसँग मिल्नुपर्ने एउटा मेजोरिटी त छँदैछ, तथापि नेपाली कांग्रेसले फेरि एउटा अवसर प्राप्त गर्नेछ र त्यो अवसरलाई कसरी लिन्छ र कसरी लिन तयारी गर्दैछ भन्ने सन्दर्भमा यति बेला संसदीय दलको कार्यालयमा निकै नै
रापतापका साथमा बैठक बसिरहेको छ र यिनै बैठकमा खास गरिकन त्यहाँका नेताहरूले नेपाली कांग्रेसका नेताहरूले कस्तो किसिमको चाहिँ धारणा बनाइरहेका छन् भन्ने सन्दर्भमा आज हामी कुराकानी गरिरहेका छौं। अबको क्रममा फेरि अर्को एउटा सन्दर्भ सामग्री रहेको छ प्राइम शोमा। के विषयमा कुरा भयो आज? यो संसदीय दलको पहिलो बैठक हो। यसमा चाहिँ पार्टीले आगामी 25 गते र 26 गते खेल्नुपर्ने भूमिकाका बारेमा छलफल भयो र त्यही अनुरूप निर्णयहरू भएका छन्। यो समीकरण परिवर्तन गर्ने विषय, त्यो रणनीतिहरू तय गर्ने त्यो विषय हामी चाहिँ अपोजिसन पार्टीको भूमिकामा छौँ। अब समीकरण परिवर्तन गर्ने भन्ने कुरा त मुलुकको राजनीतिले तय गर्ने कुरा भएको हुनाले त्यसमा छलफल भएन। त्यो विषयमा प्रवेशै भएन। आज छोटो चाहिँ छोटो भयो। के विषयमा एउटा दुईटा केही बुँदाहरू? संसदीय निर्वाचन गराएकोमा निर्वाचन आयोगदेखि सरकारसम्म सरकारका निकायहरूलाई धन्यवाद दिने काम भएको छ र नेपाली कांग्रेसले प्रभावकारी रूपमा संसदमा आफ्नो भूमिका खेल्ने भन्ने निर्णय भएको छ। एनपी साउद हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता। प्रदीप पौडेल हुनुहुन्छ। पौडेलज्यू नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। के विषयमा छलफल भयो? पहिला छलफलको विषयमा थोरै अनि रणनीतिका विषयमा? अहिले त हाम्रो सामान्य केही सैद्धान्तिक कुराहरू भए। नयाँ सांसदहरूलाई संसदको प्रारम्भ कसरी हुन्छ भन्ने बारेमा जानकारी गराइयो। अहिले चाहिँ खास गरी संसदमा नेपाली कांग्रेसको भूमिकालाई कसरी प्रभावकारी बनाउने आगामी दिनमा छलफल गर्दै जाने, प्रभावकारी भूमिका गर्न सक्ने गरी अगाडि बढ्ने भन्ने कुरो नै भएको छ। अहिले त हामीले मतदातालाई, नेपाली कांग्रेस पार्टीलाई सबभन्दा ठुलो पार्टीका रूपमा निर्वाचित गराइदिनु भएकोमा हामीले आभार धन्यवाद व्यक्त गरेका छौँ। त्यसपछि निर्वाचन सम्पन्न गर्ने सवालमा सफलतापूर्वक भूमिका खेलेकोमा तत्कालीन सरकार, निर्वाचन आयोग, सबै प्रशासनिक इकाइलाई हामीले धन्यवाद व्यक्त गरेका छौँ। निर्वाचनको एकदमै सकारात्मक ढङ्गबाट प्रसार गरेर आम जनतालाई निर्वाचनमा सहभागी हुने परिस्थिति निर्माण गरेकोमा सम्पूर्ण मिडिया जगतलाई पनि हामीले आभार प्रकट गरेका छौँ। अर्को बैठक हामीले चाहिँ 26 गते बिहान 9 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमै गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यो लगायत 25 र 26 गते को बैठकमा के हुन्छ, प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने बारेमा जानकारी गराइएको छ। गठबन्धन भत्किनुको विषयमा त तपाईहरुले अब केन्द्रीय समितिमा पनि छलफल गर्नु होला। केन्द्रीय समिति 22 गतेको 28 गते सार्नु भएको छ। यही विश्वासको मत 26 गते हुने भएर त्यो विषयमा केही प्रवेश होइन, त्यो विषयमा केही पनि प्रवेश भएन। अब खास गरी त्यो विषयमा हामीले केन्द्रीय कार्य समितिको बैठकमै व्यापक रूपमा छलफल गर्नेछौँ, गहिरिएर छलफल गर्नेछौँ। आजको संसदीय दलको बैठकमा त्यो विषय प्रवेशै भएन। अहिले अब यो समीकरण परिवर्तनको खेलमा नेपाली कांग्रेस छ भनेर चर्चा हुन थालेको छ। नेपाली कांग्रेस कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईलाई? यो समीकरण परिवर्तन गर्ने अवसर आउँदाखेरि त्यसलाई रणनीतिक रूपले कसरी भनौँ न आफ्नो पक्षमा पार्न सक्नुपर्छ भन्ने? यो भर्खर निर्वाचन सम्पन्न भएर यो हामीले पहिलोचोटि प्रक्रियामा प्रवेश गर्दैछौँ। त्यसकारण नेपाली कांग्रेस अहिले प्रतिपक्षीय भूमिका कसरी प्रभावकारी ढङ्गले अदा गर्न सक्छ त्यही कुरामा मात्रै हामी केन्द्रित छौँ। अहिले नै हामीले सरकार बदल्ने, त्यो खेलमा सहभागी हुने गरी छलफल गरेको अवस्था छैन। अब पछिल्ला दिनहरूमा के हुन्छ त्यो अहिले भन्न सकिने स्थिति छैन। तर यो चरणमा यसबारेमा कांग्रेस प्रवेश गर्दैन। प्रतिपक्षीय भूमिकालाई प्रभावकारी बनाउने गरी नै हामी अगाडि बढ्छौँ। कतिपयले विश्वासको मत दिन्छ कांग्रेसले पनि भनिरहेका छन्। एकातर्फ सत्ता ढाल्नतर्फ लागेको छ भनिन्छ, अर्कोतर्फ विश्वासको मत दिन्छ र सभामुख लगायतका केही शक्ति बाँडफाँडमा हिस्सेदारी लिन्छ भनिएको छ। यो विषयमा मतलब ती कतै इन्फर्मल्ली भएका कुराहरू हुन सक्छन्। यसमा औपचारिक रूपमा केही छलफल भएको छैन। संस्थागत हिसाबबाट हामीले निर्णय गरेको अवस्था पनि छैन। त्यसैले तर मैले अघि नै पनि भने रचनात्मक प्रतिपक्षको भूमिका हामी निर्वाह गर्ने गरी अगाडि बढ्नेछौँ। अन्तिममा 48 साल यताका सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने
होइन त्यो एउटा आयोग मार्फत छानबिन गर्ने भनेर साझा न्यूनतम कार्यक्रममा पनि परेको छ अहिलेको सरकारको। यसलाई कसरी हेरेको छ काङ्ग्रेसले? मतलब यो सुशासन कायम गर्ने सवालमा, भ्रष्टाचार अन्त्य गर्ने सवालमा, चाहिँ नागरिकले उठाएका मुद्दाहरूको सवालमा चाहिँ के गर्न सकिन्छ ती बारेमा चाहिँ कार्यक्रम योजना चाहिँ अगाडि सार्ने कुरालाई चाहिँ हामीले नकारात्मक रूपमा लिँदैनौँ। ठिकै भन्नुहुन्छ, धन्यवाद। धन्यवाद। प्रदीप पौडेल हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता। दर्शकबिन हामी नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारबाट यहाँका दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ, यहाँका केही प्रतिक्रियाहरू जोडिरहेका छौँ। संसदीय दलको बैठक भर्खरै समाप्त भएको छ र यो बैठक समाप्त भएसँगै नेताहरू बाहिरिने क्रम पनि निरन्तर जारी नै छ। केही नेताहरू आन्तरिक छलफलमा रहेको पनि हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यहाँको काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारका दृश्यहरू तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा अहिले बैठक सकिएपछि यहाँ आफ्नो कार्यकक्षमा आउनुभएको छ, यहाँ भित्र बसिरहनु भएको छ। केही शीर्ष तहका नेताहरू पनि उहाँसँगै रहनुभएको छ। नेपाली काङ्ग्रेस यो संसदीय निर्वाचन समाप्त भएपछि पहिलो पटक यसरी समीक्षा गर्दै भावी रणनीतिका लागि बैठक बसेको छ। म छोटो प्रतिक्रिया जोड्दैछु। डाक्टर साहब थोरै बोल्नु मिल्छ? कसरी जानुपर्छ मात्र, अरू केही अप्ठ्यारो पर्ने गरी प्रश्नै गर्ने, कसरी जानुपर्छ काङ्ग्रेस, कसरी जानुपर्छ काङ्ग्रेस? केही बोल्नुहुन्न? डाक्टर शेखर कोइराला काङ्ग्रेस संस्थापन इतर समूहका नेता पनि हुनुहुन्छ र उहाँसँग हामीले प्रतिक्रिया लिँदै थियौँ। उहाँले अहिले म बोल्दिनँ भनेर प्रतिक्रिया दिनुभएको छ। हामी थप केही प्रतिक्रियाहरू जोड्छौँ, यहाँका केही दृश्यहरू देखाउँछौँ। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बाहिरिने तयारीमा हुनुहुन्छ। हामी केही नेताहरूका प्रतिक्रिया जोड्दैछौँ। दर्शकबिन नमस्कार, स्वागत गरेँ यहाँ। धन्यवाद। के विषयमा? अब आज पहिलो बैठक संसदीय दलको, त्यहाँ सामान्य परिस्थितिहरूका विषयमा कुराकानी भयो र अब नयाँ सांसदज्यूहरू पनि धेरैजना आउनुभएको छ, उहाँहरूलाई पनि ब्रिफिङ भयो र अब यो 25 गतिको संसद, 26 गते त्यसपछि सभामुख उपसभामुखका निर्वाचनहरूका सन्दर्भमा सामान्य भयो। अब चाँडै नै फेरि हाम्रो बैठक बस्छ। सञ्जयजी, 2-3 कोणबाट कुरा हुँदैछ। एउटा, नेपाली काङ्ग्रेस अहिलेको सत्ता समीकरण परिवर्तन गर्ने खेलमा छ भन्ने गरिन्छ। अर्कोतर्फ फेरि सँगसँगै समानान्तर रूपले के कुरो पनि आइराखेको छ भने नेपाली काङ्ग्रेसले सरकारलाई विश्वासको मत दिन्छ र केही शक्ति बाँडफाँडमा पनि हिस्सेदारी लिन्छ भन्ने कुरो पनि छ। कसरी जानुपर्छ काङ्ग्रेस? यो अहिले हामीहरूले त्यो कुनै एङ्गलले सोचेका छैनौँ। अब अहिले एक खालको नयाँ गठबन्धन बनेको छ। हाम्रो पुरानो गठबन्धन अनुसार सरकार निर्माण भएन, त्यही कारण अहिले हाम्रो त्यस्तो किसिमको कुनै पनि सोच छैन। अहिले हामी सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने नै मनस्थितिमा छौँ। कसरी जानुपर्छ भन्ने कुरो अनि कसरी जाने भन्दा पनि अब समयले हामीलाई प्रतिपक्षको भूमिका निर्वाह गर्ने जिम्मेवारी दिएको छ। हामी त्यो निर्वाह कसरी गर्ने भन्नेमा चिन्तित छौँ। के 5 वर्षसम्म काङ्ग्रेस यो त संसदीय राजनीतिमा अब अरू कुनै पडावहरू आउँछन्, त्यो त अर्को कुरा हो। त्यो सम्भावनाका खेलहरू त रहिरहन्छन्। तर अहिले हामीले सरकारलाई अविश्वास गर्ने अथवा चाहिँ नि विश्वासमा दिने अथवा नदिने भन्ने विषयमा त्यो हाम्रो पक्षमा हामीले सोचेका छैनौँ। ढाल्ने र बनाउने खेलमा छैनौँ। अहिले हामी त्यो खेलमा छैनौँ। हामी यो मुलुकले स्थिरताको बाटोमा जाओस् रूपमा जुन किसिमले नाटकीय ढङ्गले पहिला समीकरण परिवर्तन भयो त्यसकै प्रतीक्षामा यो सबभन्दा ठुलो कुरो गोप्य राख्ने, अनि लास्टमा ड्याङ्ग फुटाए। सबैभन्दा ठुलो कुरो स्थिरता हो। स्थिरता नभइकन सरकार मुलुक अगाडि जान सक्दैन। आम जनतामा एक किसिमको नैराश्यता छ। त्यसकारण यो नैराश्यतालाई पनि चिर्दै हामीले एउटा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने, जनताका कुराहरूलाई सदनमा मुखारित गर्ने प्रयास हाम्रो रहन्छ। धन्यवाद। सञ्जय गौतम हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका सांसद। दर्शकबिन हामी काङ्ग्रेस संसदीय दलको बैठक समाप्त भएसँगै यहाँ केही सांसदहरू जोडिरहेका छौँ। काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारबाट केही प्रतिक्रियाहरू जोडिरहेका छौँ। मोहन बस्नेतज्यू नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। कसरी अगाडि बढ्नुपर्छ? अब काङ्ग्रेस मुखैमा आएको सत्ता गुमाएर प्रतिपक्ष बेन्चमा पुगेको छ। अब कसरी अगाडि बढ्नुपर्छ? फेरि 2-3वटा कोणबाट काङ्ग्रेसलाई लिएर चर्चा भइराखेको छ। एउटा, सत्ता यो समीकरण भत्काएर आफ्नो नेतृत्वमा फेरि सरकार बनाउने कोसिस अन्तिम कोसिसमा छ भन्ने गरिन्छ, विश्वासको मत असफल पारेर।
अर्कोतर्फ कङ्ग्रेस विश्वासको मत दिएर यो सरकारलाई केही हिस्सेदारी लिन चाहन्छ भन्ने पनि गरिन्छ। कसरी अगाडि बढ्छ तपाईँलाई जानकारी के छ? सुन्नुहोस्, सुरुमा त तपाईँले काङ्ग्रेसको मुखमा आएको घाँस खुसी भन्नुभयो। यस्तो घाँस काङ्ग्रेसको धेरैपल्ट आएको हो, आफैले खुस्काएको पनि हो, खुस्किएको पनि हो। खुस्किएकोमा केही त्यस्तो चिन्ता गर्नुपर्ने कुरा पनि छैन र चाहिँ नेपालको राजनीतिमा सधैँभरि केन्द्रबिन्दुमा रहेको काङ्ग्रेस सबभन्दा ठुलो पार्टी, पुरानो पार्टी, सिङ्गल पार्टी, 2/3 बहुमतदेखि लिएर बहुदलीय व्यवस्था पुनर्स्थापना पश्चात पनि पटक पटक चाहिँ अब्सोल्युट मेजोरिटी लिएर आएको पार्टी। अरू पार्टीहरू जुनसुकै पार्टी, म यो नाउँ लिन चाहन्न कि उहाँहरू गठबन्धनमा नआइकन उहाँहरूले बहुमतको सरकार पनि अहिलेसम्म बनाउन सक्नु भएको थिएन र चाहिँ अहिले पनि बनाउन सकेको अवस्था होइन। अहिले पनि ठुलो पार्टी काङ्ग्रेसै हो। काङ्ग्रेस एकदमै कमजोर हुँदा दोस्रो पार्टी, अब फर्स्ट त सधैँभरि अधिकांश समय भएकै छ। त्यसैले एउटा बोका मोटाए 12 धार्ने, हात्ती दुलाए 1000 धार्ने भन्ने एउटा उखान छ। काङ्ग्रेस त्यो तौलको हिसाबले हात्ती नै हो। अब अहिले बोका चाहिँ जम्मा भएर चाहिँ एउटा चाहिँ सङ्ख्या पुऱ्याएर बसेको अवस्था हो। काङ्ग्रेस यसमा चाहिँ ल चिन्ता गर्नुपर्ने, घाँस खुस्नु पर्यो भन्ने अवस्था होइन। अब जहाँसम्म चाहिँ सत्ताको राजनीतिमा आफ्नो पनि एउटा चाहिँ पार्टीभित्र एउटा सोच हुन्छ, विचार हुन्छ, निर्णय हुन्छ। नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिले ठुलो दलको हैसियतले राष्ट्रपति र प्रधानमन्त्री हामीले छोड्नुहुन्न भनेर चाहिँ निर्णय गरेको विषय हो। निर्णय गरेको विषयलाई वार्तामा रहनु हुनेहरूले त्यसलाई पनि प्रायोरिटी दिएको होला। सभापतिज्यूले, तत्कालीन प्रधानमन्त्री सभापति शेरबहादुर देउवाज्यूले त्यही कुरामा टेकेर बस्नुभयो होला र अलिअलि चाहिँ हाम्रा पनि वार्ताकारहरूको परिस्थितिजन्य जो निर्णय गर्नुपर्ने कुरामा केही कमी कमजोरीहरू पक्कै भएको होलान्। बेला बेलामा आत्मकेन्द्रित भएर गफर्ने बानी पनि हरेक पार्टीका प्रतिनिधिमा हुने गर्छ। त्यस कारणले गर्दा त्यो एउटा विषय हो र अहिले चाहिँ काङ्ग्रेस फेरि काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने भनेर कुरामा केन्द्रित भएर मात्रै होइन कि ठुलो पार्टी भएका नाताले विभिन्न राजनीतिक दलहरू कुरा गर्न चाहिरहनु भएको छ। चाहेको सिलसिलामा काङ्ग्रेसले पनि नचाहने कुरा भएन। त्यो विषयले लिएर छलफल संवाद भइरहेको विषय हो र चाहिँ काङ्ग्रेसले चाहिँ जे पाउँछ त्यो लिएर सत्तामा जाने कि वा नजाने कि भन्ने विषयको कुरा भन्दा पनि आज सबभन्दा पहिला औपचारिक रूपमा चाहिँ संसदीय दलको बैठक बसेको छ। दर्शकवृन्द, हामीले नेपाली काङ्ग्रेसको संसदीय कार्यालय सिंहदरबारमा रहेको आजको बैठक र यो बैठकसँग कस्तो किसिमको अपेक्षा थियो भने आजको बैठकले केही न केही निर्णय गर्ला र त्यो निर्णयका मुताबिक अब काङ्ग्रेस अगाडि बढ्ला भन्ने थियो। बैठकमा सामान्यभन्दा सामान्य विषयमा छलफल भएको भन्दै यति बेला दलका नेताहरूले चाहिँ आफ्नो धारणा राखिरहेको अवस्था देख्न सकियो। सञ्जय गौतम, मोहन बस्नेत, प्रदीप पौडेल लगायतले चाहिँ आफ्नो धारणा राखिसक्नु भएको छ। संसदमा नयाँ आएका सांसदहरूको यात्रा र उनीहरूले निर्वाह गर्ने भूमिकाका विषयमा छलफल भएको र सामान्यभन्दा सामान्य विषयमा केन्द्रित रहेर अब बाँकी कुराहरू चाहिँ बैठक आउँदै गरेको जुन बैठक रहेको छ, केन्द्रीय समितिको बैठक 28 गतेका लागि तोकेको छ नेपाली काङ्ग्रेसले, त्यो बैठकमा चाहिँ छलफल गर्ने भनेर आजको संसदीय दलको बैठक सम्पन्न भएको हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ प्राइम इस्युमा। यो विषयसँगै अर्को विषय निकै चर्चाका साथ हेरिएको छ। आम निर्वाचन सम्पन्न भएसँगै देशले प्रधानमन्त्री पायो, प्रधानमन्त्री पाएसँगै नयाँ सरकार कसरी अगाडि बढ्छ भन्ने एउटा चिन्ता छँदैछ। त्यो बीचमा राष्ट्रपतिको निर्वाचन र अबको राष्ट्रपति को भन्ने विषय निकै तदारुकताका साथ उठिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल यही पुस 26 गते विश्वासको मत लिने तयारीमा छन् र दाहालले विश्वासको मत लिने तयारी गर्दै गर्दा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको तयारी समेत भएको छ। निर्वाचन आयोगले निर्वाचनको आवश्यक प्रक्रियालाई अगाडि बढाइसकेको दावी गरिरहँदा कसरी चुनिन्छन् राष्ट्रपति र कसरी चुनिन्छन् उपराष्ट्रपति भन्ने विषय चासोका साथ हेरिएको छ। हेरौँ यो रिपोर्ट र आजको प्राइम इस्युबाट बिदा हुँदै गर्दा यो रिपोर्टसँगै हामी सबैलाई धन्यवाद व्यक्त गर्दछौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत सोमबार निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गरेर निर्देशन दिएसँगै राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको पहल सुरु भएको छ। नेपालको संविधान अनुसार राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति रहने र उनको अनुपस्थितिमा राष्ट्रपतिको कार्यभार उपराष्ट्रपतिले सम्हाल्ने व्यवस्था छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आगामी फागुन 29 गते सकिने लाग्दा निर्वाचन आयोग फागुन अन्तिमतिर राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्ने गरी तयारीमा जुटेको छ। संविधानको धारा 62मा राष्ट्रपतिको निर्वाचन सम्बन्धी व्यवस्थामा संघीय संसदका सदस्य र प्रदेशसभाका सदस्यहरू मतदाता रहने उल्लेख छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन सम्बन्धी ऐन 2074 अनुसार मतदार निकाल्दा संघीय संसदमा रहेका कुल सदस्य संख्याले नेपालको पछिल्लो जनसङ्ख्यालाई भाग गर्दा आउने भागफल संघीय संसदतर्फको मतदार हुनेछ भने प्रदेशसभाका कुल सदस्य संख्याले नेपालको जनसङ्ख्यालाई भाग गर्दा आउने भागफल प्रदेशसभातर्फको मतदार मानिनेछ। हाल प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 58 सदस्य गरी संघीय संसदमा 333 सदस्य छन्। एमालेका खिमलाल भट्टराईले राजीनामा दिएपछि राष्ट्रिय सभामा 1 सदस्य पद रिक्त छ। अहिले संघीय संसदमा 334 सदस्य रहेका छन्। यस्तै 7वटै प्रदेश सभातर्फ 550 जना सांसद छन्। यसरी दुवैतर्फका गरी 884 मतदाता छन्। नेपालको राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,92,480 छ। यस अनुसार संघीय संसद सदस्यको कायम रहेको मतभार 79बाट बढेर 84.86 अर्थात् 85 पुग्ने देखिन्छ भने प्रदेशसभा सदस्यको मतभार 48बाट बढेर 53 पुग्न सक्छ। संघीय संसदतर्फका कुल 334 जना सदस्यको आधारमा संघीय संसदको मत 28,390 पुग्छ भने प्रदेशसभातर्फका 550 जना सांसदको आधारमा 29,150 पुग्न जान्छ। संघीय संसद र प्रदेशसभा गरी 57,540 हाराहारी मतदार छ। प्रतिनिधि सभाको मात्रै हेर्दा सत्तारूढ दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र 3 स्वतन्त्र सांसद गरी 169 सिट छ। यसरी प्रतिनिधि सभामा मात्रै सत्तारूढ गठबन्धनको 14,365 मत छ। यस्तै प्रतिनिधि सभामा 79 सिट रहेको काङ्ग्रेसको 6,715 मत, एकीकृत समाजवादीको 850, लोकतान्त्रिक समाजवादी पार्टीको 340, जनमोर्चाको 85 मत छ। राष्ट्रिय सभाका सत्तारूढ दलको संख्या 36 छ। यसरी राष्ट्रिय सभामा सत्तारूढ दलको 3,060 मत छ। काङ्ग्रेसको 850, एकीकृत समाजवादीको 680, जनमोर्चा र लोकतान्त्रिक समाजवादीको 85 मत छ। यसरी संघीय संसदतर्फ सत्ता गठबन्धनको कुल मत 17,425 मत छ। काङ्ग्रेसको 7,565, एकीकृत समाजवादीको 1,530, लोसपाको 425 र जनमोर्चाको 170 छ। प्रदेश सभातर्फ प्रदेश 1 मा सत्तारूढ दल नेकपा एमालेको 40, नेकपा माओवादी केन्द्रको 13, राप्रपाका 6, जसपाका 1 प्रदेश सभा सदस्य गरी 60 सिट छ। मध्य प्रदेश एमालेसँग 23, जनता समाजवादी पार्टीसँग 16, जनमत पार्टीसँग 13, नेकपा माओवादी केन्द्रसँग 8 र राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टीसँग 1-1 सिट गरी 62 सिट छ। यसरी हेर्दा गठबन्धनसँग 3286 मतभार छ। 22 सिट पाएको नेपाली काङ्ग्रेसको 1166 मत छ। 9 सिट जितेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको 477, 7 सिट जितेको एकीकृत समाजवादीसँग 371 सिट छ। स्वतन्त्र जितेका 6 जनासँग 318 मतभार छ। बागमती प्रदेश सभा एमालेका 27, माओवादी केन्द्रका 21, राप्रपाका 13 गरी 61 सिट छ। बागमतीमा गठबन्धनको 3233 मतदार छ भने 37 सिट पाएको नेपाली काङ्ग्रेसको 1961, 7 सिट पाएको एकीकृत समाजवादीको 371, 3 सिट पाएको नेमकीपाको 159 र 2 सिट पाएको हाम्रो नेपाली पार्टीको 106 मतभार छ। गण्डकी प्रदेश सभा गठबन्धनसँग एमालेको 22, माओवादी केन्द्रको 8 र राप्रपाको 2 सिट गरी 1696 मत पुग्छ भने 27 सिट ल्याउने काङ्ग्रेससँग 1431, एकीकृत समाजवादीसँग 53 मत छ। लुम्बिनी प्रदेश सभा गठबन्धनतर्फ एमालेको 29 सिट, माओवादीको 10, राप्रपा र नागरिक उन्मुक्तिका 4-4, जसपा र जनमतका 3-3 सिट गरी 2809 मत पुग्छ। 27 सिटको काङ्ग्रेसको 1431, 3 सिट जितेको लोसपाको 159 र 1-1 सिट जितेको राष्ट्रिय जनमोर्चा र नेकपा एकीकृत समाजवादीको 53 मत छ भने 2 जना स्वतन्त्रको 106 मतभार छ। कर्णाली प्रदेश सभा गठबन्धनसँग माओवादी केन्द्रका 13, एमालेका 10, राप्रपाको 1 सिट गरी 1272 मतभार रहेको छ। यता 14 सिट जितेको काङ्ग्रेससँग 742, 1 सिट जितेको एकीकृत समाजवादी र स्वतन्त्र सांसदको 53 मतभार छ। सुदूरपश्चिम प्रदेश सभा
गठबन्धनतर्फ माओवादी केन्द्रको 11, एमालेको 10, नागरिक उन्मुक्ति पार्टीको 7, राप्रपाको 1 गरी 1537 मत छ। 19 सिट जितेको नेपाली काङ्ग्रेसको 1007, 4 सिट जितेको एकीकृत समाजवादीको 212 र एकजना स्वतन्त्र सांसदको 53 मत छ। संविधान अनुसार संघीय र प्रदेश सभातर्फका तत्काल कायम रहेका कुल सदस्य संख्याको बहुमत अर्थात् 50% मत ल्याउने व्यक्ति राष्ट्रपति निर्वाचित हुनेछन्। यदि पहिलो निर्वाचनमा कसैले 50% मत नल्याएमा सबैभन्दा बढी मत प्राप्त गर्ने 2 उम्मेद्वार बीच पुनः प्रतिस्पर्धा हुन्छ। दोस्रो निर्वाचनमा पनि 50% कसैले ल्याउन नसकेमा पुनः मतदान हुनेछ र त्यसमा जसले कुल सदरमतको सबैभन्दा बढी मत प्राप्त गर्छ तिनै व्यक्तिले राष्ट्रपति बन्ने अवसर पाउनेछन्। राष्ट्रपति निर्वाचनका क्रममा उम्मेदवारी दर्ता गर्दा उम्मेद्वारका 5 जना प्रस्तावक र 5 जना समर्थक हुनुपर्नेछ। नेपालको राष्ट्रपति बन्न कुनै कानुनले अयोग्य ठहर नगरेको र 45 वर्ष उमेर पुरा भएको नेपाली नागरिक हुनुपर्छ। साथै 2 पटक राष्ट्रपति भइसकेको व्यक्ति तेस्रो पटक राष्ट्रपतिको उम्मेद्वार बन्न पाइँदैन। उपराष्ट्रपतिका हकमा पनि सोही योग्यता तोकिएको छ। राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुनुपर्ने संवैधानिक व्यवस्था छ।